नमस्कार। एकता शान्ति र संस्कारको सभा कालिका एसडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा Tasty FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। सम्भावित विवादका घटनामाथि छलफल गर्न सांसदहरूद्वारा प्रतिनिधि सभामा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। मूल्यवृद्धिबारे एमालेद्वारा सरकारको जवाफ माग। झापाको रतुवा खोला र शङ्खसभाको चिलीमा बाढी आउँदा 23 परिवार विस्थापित, 25 घर डुबानमा। भारतमा बन्दका कारण आज विभिन्न राज्यहरू प्रभावित, 20 जिल्लामा इन्टरनेट बन्द, बिहारमा रेल सेवा नै स्थगित। र मलेसियामा जारी एससीसी महिला टी20 च्याम्पियनसिप लगातार तेस्रो जित सहित नेपाल सेमी फाइनलमा प्रवेश। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। वर्षयाम सुरु भएसँगै सम्भावित विवादका घटनामाथि छलफल गर्न सांसदहरूले प्रतिनिधि सभामा सार्वजनिक महत्त्व प्रस्ताव दर्ता गराउनु भएको छ। नेपाल काङ्ग्रेसका सांसद लीला सङ्ग्रोला प्रस्तावक तथा देवप्रसाद तिमेल सेना र प्रकाश राई रसाइली स्नेहीको समर्थनमा प्रतिनिधि सभामा सार्वजनिक विषयको महत्त्वमाथि छलफल गर्न प्रस्ताव दर्ता गरिएको हो। सांसदहरूले कुन ठाउँमा बाढी पहिरोको जोखिम छ भन्ने विषयमा अध्ययन गरी न्यूनीकरणमा ध्यान दिनुपर्ने बताउनु भएको छ। नेपालमा हरेक वर्ष वर्षयाममा बाढी पहिरो, चट्याङ तथा डुबानका कारण धनजनको क्षति हुने गरेको भन्दै प्राकृतिक विपत्तिसँग जुझ्ने पुरा तयारी नहुँदा सजगता अपनाउन नसक्दा मानिसले ज्यान गुमाउनु परेको भन्दै यसबारे आवश्यक तयारी गर्नुपर्ने बताएको छ। बाढी पीडित, बाढी पहिरो लगायतका घटनाबाट मानिसहरू प्रभावित हुने भएकाले सम्बन्धी पूर्व तयारी आवश्यक रहेको प्रस्तावक उल्लेख गरिएको छ। विक्रमसम्म 2072 को भूकम्पले गोर्खा, धादिङ, नुवाकोट, दोलखा, सिन्धुपाल्चोक लगायत 17 जिल्लालाई ठूलो प्रभावित पारेकाले उक्त स्थानमा पहिरोको जोखिम समेत रहेको भन्दै यसलाई समेत विशेष ध्यान दिनुपर्ने बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मूल्यवृद्धिबारे सरकारको जवाफ माग गरेको छ। सोमबार आज प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै नेकपा एमालेकी सचिव एवं सांसद पद्मा अर्यालले मूल्यवृद्धिबारे मन्त्रीले तत्काल जवाब दिनुपर्ने माग गर्नुभएको हो। त्यस लगत्तै सभामुख अग्निप्रसाद सापकोटाले त्यस सम्बन्धमा सत्य तथ्य सदनमा प्रस्तुत गर्न सरकारलाई रुलिङ गर्नुभएको छ। सचिव अर्यालले मूल्यवृद्धिका कारण जनताको जीवन कष्टकर बनिरहेको उल्लेख गर्दै मूल्य बढाउनुको कारणबाट मन्त्रीले जवाब दिनुपर्ने माग गर्नुभएको छ। उहाँले सरकारले सो जवाफ नदिँदासम्म आफ्नो पार्टीले संसद चल्न नदिने बताउनुभयो। त्यस लगत्तै एमाले सांसदहरूले उठेर बैठक अवरोध गरेका थिए। सभामुख सापकोटाले सदनको ध्यानाकर्षण भएको भन्दै त्यसको सत्य तथ्यबारे सदनलाई जानकारी सरकारलाई रुलिङ
गर्नुभएको थियो। झापाको रतुवा खोलामा अविरल वर्षापछि आएको बाढीले जमिन कटान गर्दा 13 परिवार विस्थापित भएका छन् भने 25 घर डुबानमा परेका छन्। दमक नगरपालिका 7 रेड क्रस भवन अगाडि पछाडिको खोला किनार नजिक रहेको बस्तीमा बाढीले कटान गर्दा 13 परिवार विस्थापित भएका जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक बसन्त पाठकले जानकारी दिनुभयो। उनीहरूको घरमा क्षति पुगेकाले नेपाल प्रहरीले स्थानीय बासिन्दाको सहयोगमा उद्धार गरी सुरक्षित ठाउँ र आफन्तको घरमा सारिएको प्रहरी प्रवक्ता पाठकले जानकारी दिनुभएको छ। त्यस्तै रतुवा खोलामा आएको बाढीकै कारण गौरादह नगरपालिका 6 मा रहेको बस्तीमा पानी पसेको छ। त्यहाँका 25 घर डुबानमा परेका छन्। बस्तीमा झन्डै 2 फिट पानी पसे पनि अन्य क्षति नभएको र पानीको सतह बिस्तारै घट्ने क्रम रहेको प्रहरीले जनाएको छ। यसैबीच लगातार परेको वर्षाका कारण सङ्खुवासभाको चिलिला गाउँपालिकाभित्रका विभिन्न ठाउँमा गएको पहिरोबाट 10 परिवार विस्थापित भएका छन्। गाउँपालिकाभित्रका वडा नम्बर 1 मा 6 घर र वडा नम्बर 3 मा 4 परिवार पहिरोबाट विस्थापित भएका हुन्। पहिरोबाट विस्थापित भएकाहरूलाई आफन्तको घर र सामुदायिक वन भवनहरूमा राखेको गाउँपालिकाका अध्यक्ष शेर्पाले बताउनु भएको छ। पालिकाभित्रका अन्य ठाउँहरूमा समेत पहिरोको जोखिम बढेको छ भने क्षतिको अनुगमन भइरहेको अध्यक्ष शेर्पाको भनाइ छ। रुकुम बस्तीमा भिडबाट लडेर 17 वर्षीय एक किशोरीको ज्यान गएको छ। जिल्लाको त्रिवेणी गाउँपालिका वडा नम्बर 1 रुघाकी अस्मिता चन्दको घर नजिकैको भिडबाट लडेर ज्यान गएको हो। अस्मिता आइतबार रुघा तली गाउँको दिव्य चच्छु स्कुल नजिकैको भिडबाट लडेकी हुन्। त्रिभुवन जनता माध्यमिक विद्यालय मुसिकोट खलङ्गामा कक्षा 11 मा अध्ययनरत अस्मिता घरमा जम्मा भएको फोहोर फाल्न गएको बेला चिप्लिएर लडेकी उनको परिवारले जनाएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निर्माण आयोजनाको काम रोक्नुपर्ने भन्ने निर्णय कुनै पनि दृष्टिबाट उचित नदेखिएको ठहर गरेको छ। आइतबार समितिले पारित गरेको वार्षिक प्रतिवेदन 2079 मा यस्तो ठहर गरिएको हो। नेपालको राष्ट्रिय हित अनुकूल अर्थतन्त्र सुदृढ तुल्याउने उद्देश्यका साथ लामो समयको अध्ययन तथा धेरै ठूलो लगानीका साथ अगाडि बढाइएको राष्ट्रिय गौरवको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाको कार्य रोक्नुपर्ने भन्ने निर्णय कुनै पनि दृष्टिबाट उचित देखिन्न प्रतिवेदनमा उल्लेख गरिएको छ। निजगढ विमानस्थलको निर्माण रोक्दा बाह्य र आन्तरिक ऋणको बोझ बोक्दै कठिन अवस्थामा रहेको नेपालको अर्थतन्त्रलाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रयोजनका लागि भइसकेको अरबौं रुपैयाँको खर्चलाई निरर्थक तुल्याउँदा झनै धक्का लाग्न सक्ने समितिको निचोड रहेको छ। एकता शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। सम्भावित विपदका घटनामाथि छलफल गर्न सांसदहरूद्वारा प्रतिनिधि सभामा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। मूल्यवृद्धिबारे एमालेद्वारा सरकारको जवाफ माग। झापाको रतुवा खोला र सङ्खुवासभाको चिचिलामा बाढी आउँदा 23 परिवार विस्थापित, 25 घर डुबानमा। भारतमा बन्दका कारण आज विभिन्न राज्यहरू प्रभावित।
20 जिल्लामा इन्टरनेट बन्द, बिहारमा रेल सेवा नै स्थगित। र मलेसियामा जारी एसिसी महिला टी20 च्याम्पियनसिपमा लगातार तेस्रो जितसहित नेपाल सेमिफाइनलमा प्रवेश। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालीका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले नीति निर्माण तहमा प्रतिनिधित्व गराउन माग गरेका छन्। सेभ द चिल्ड्रेनको सहयोगमा ब्लू डायमन्ड सोसाइटी नेपालले भरतपुरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा अगुवाहरूले अधिकार संविधानमा उल्लेख भए पनि व्यवहारमा नपाएको दुखी पोखेका छन्। सोसाइटीका अध्यक्ष पिङ्की गुरुङले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकार कार्यान्वयनका लागि नीति निर्माण तहमै यही समुदायको नेतृत्व चाहिएको बताउनुभयो। उहाँले सङ्घ र प्रदेश चुनावमा होमिने गरी उम्मेदवार बनाएर समावेशी दल बनाउन आग्रह गर्नुभएको छ। सोसाइटीका कार्यकारी निर्देशक मनिषा ढकालले यो समुदायलाई नागरिकता र पासपोर्टमा मात्रै सीमित नगर्न आग्रह गर्नुभयो। उहाँले वैवाहिक समानताको अवसरबाट वञ्चित भएकाले लैङ्गिक विभेद नगर्ने संविधानको अवधारणा नै कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। सोसाइटीका व्यवस्थापक भूमिका श्रेष्ठले लिङ्ग परिवर्तन गरेको मेडिकल रिपोर्टका आधारमा मात्रै नागरिकता बन्ने गरी ल्याइएको नागरिकता विधेयकले नागरिकता लिने अधिकारबाट समेत वञ्चित गराउन खोजेको बताउनुभयो। उहाँले संविधानको धारा 12, 18, 42ले यौनिक तथा लैङ्गिक अधिकार सुनिश्चित गरे पनि कानुन नबन्दा खुसी साथ सदुपयोग गर्न नपाएको बताउनु भएको छ। कार्यक्रममा चितवनका पालिकाहरू, सामाजिक संस्था, स्वास्थ्य क्षेत्र, सुरक्षा निकाय लगायतको सहभागिता रहेको थियो। कालीको समाचारमा अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले 15 अर्ब रुपियाँ बराबरको विकास ऋणपत्र बाँकी गर्ने भएको छ। केन्द्रीय बैंकले आज एक सूचना प्रकाशित गर्दै 5 वर्ष अवधिका लागि विकास ऋणपत्र बिक्री हुन लागेको जानकारी दिएको हो। बोल कबोलको प्रक्रियाबाट ब्याज दर निर्धारण हुने ऋणपत्र बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले खरिद गर्न सक्नेछन्। ऋणपत्रको धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण समेत लिन सकिनेछ। इच्छुक खरिदकर्ता अप्रतिस्पर्धामा पनि सहभागी हुन सक्नेछन्। प्रतिस्पर्धीले निष्कासित रकमको 85% अर्थात् 12 अर्ब 75 करोड रुपियाँ र अप्रतिस्पर्धीले 15% अर्थात् 2 अर्ब 25 करोड रुपियाँ बराबरको ऋणपत्र खरिद गर्न सक्नेछन्। कालीको समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा नयाँ सैनिक भर्ती योजनाको विरोधमा आज सोमबार आह्वान गरिएको भारत बन्दका कारण विभिन्न राज्यहरू प्रभावित भएका छन्। अग्निपथ योजनाको विरोधमा उत्रिएका युवाहरूले
आह्वान गरेको बन्दलाई विपक्षी पार्टीहरूले समेत समर्थन गरेका हुन्। उनीहरूले सरकारले अव्यावहारिक सैनिक भर्ती योजना ल्याएको भन्दै त्यो फिर्ता हुनुपर्ने माग गरेका छन्। बन्दबाट राजधानी नयाँ दिल्ली लगायतका सहरमा ट्राफिक व्यवस्था चौपट भएको छ भने रेलवे सञ्चालन पनि प्रभावित भएको छ। भारत बन्दका कारण बिहारमा 250 वटा रेलले आफ्नो सेवा रद्द गरेका छन्। हालसम्म 20 जिल्लामा इन्टरनेट सेवा बन्द गराएका छन्। भारत सरकारले 17 देखि 21.5 वर्ष उमेर समूहका युवा युवतीहरूलाई जल, स्थल र वायु गरी 3 वटै सैन्य सेवामा 4 वर्षको अल्पकालीन करारमा भर्ती गर्ने योजना ल्याएको हो। सैनिक सेवामा प्रवेश गरेका 75% युवाले 4 वर्षमै अवकाश पाउनेछन्। युवा जमातको विरोध यसमै रहेको छ। सरकारले रक्षा खर्च कटौती गर्ने बहानामा लाखौं युवाको अवसर खोसेको आन्दोलनकारीहरूको तर्क रहेको छ। आन्दोलनका क्रममा दर्जनौं रेल तथा सवारी साधनमा तोडफोड र आगजनी गरिएको छ। आन्दोलनका कारण कक्षा 9 र 11 को जारी परीक्षा समेत स्थगित गरिएको छ। विभिन्न राज्यबाट दर्जनौं आन्दोलनकारी पनि पक्राउ परेका छन्। कालीका समाचारमा अब खेल समाचार। मलेसियामा जारी एससीसी महिला टी20 च्याम्पियनसिप अन्तर्गत नेपालले बहराइनलाई 8 विकेटले पराजित गर्दै लगातार तेस्रो जित निकालेको छ। यो जितसँगै नेपालले समूह बीबाट 6 जोडेर शीर्ष स्थानमा रहँदै सेमिफाइनलमा स्थान पक्का पारेको हो। मलेसियास्थित किनरारा क्रिकेट मैदानमा टस जितेर फिल्डिङ गरेको नेपालका बलर कविता कुँवर, अस्मिना कर्मचारी र शबनम राईले समान 2 विकेट लिँदै बहराइनलाई 14 रनमै समेटिएपछि नेपालले सहज जित निकालेको हो। बहराइनले दिएको 15 रनको लक्ष्य नेपालले 3.4 ओभरमा 2 विकेट पूरा गरेको थियो। वर्षाका कारण 7 ओभरमा घटाइएको खेलमा बहराइनले निर्धारित 7 ओभरमा 6 विकेट गुमाउँदै जम्मा 14 रन बनाएको थियो। 15 रनको लक्ष्य भेटाउने क्रममा नेपालकी सीता राणा मगरले 4 रन र कविता जोशीले 3 रन बनाएका थिए भने नेपालले अतिरिक्त 8 रन पायो। बहराइनका लागि पवित्रा सेट्टी र भेल्सिता बर्वेजाले समान 1-1 विकेट लिए। टस हारेर ब्याटिङको निम्ति पाएको बहराइन 14 रनमा अल आउट भएको थियो। बहराइनका लागि इसारा साहुनले सर्वाधिक 6 रन बनाएकी थिइन्। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कालिका समाचारको साथमा Steel FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। सम्भावित विपदका घटनामाथि छलफल गर्न सांसदहरूद्वारा प्रतिनिधि सभामा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। मूल्यवृद्धिबारे एमालेद्वारा सरकारको जवाफ माग। झापाको रतुवा खोला र सङ्घसभाको चिलेमा बाढी आउँदा 23 परिवार विस्थापित, 25 घर डुबानमा। भारतमा बन्दका कारण आज विभिन्न राज्यहरू प्रभावित, 20 जिल्लामा इन्टरनेट बन्द, बिहारमा रेल सेवा नै स्थगित।
र मलेसियामा जारी एसीसी महिला टी20 च्याम्पियनसिपमा लगातार तेस्रो जितसहित नेपाल सेमी फाइनलमा प्रवेश। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।